आफ्नै गाउँमा यस्तो बाइक चलाउँदा त बहुत खुसी लाग्छ मलाई आज यार। हेलो एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल। आजको नयाँ ब्लगमा स्वागत छ। सो आजको ब्लग पनि आफ्नै घरदेखि सुरु भइसकेको छ। सो गाइस, म चाहिँ यही बाइकमा आएको छु। डम सो गाइस, हजुरहरूलाई मनपर्ने बाइकमा चाहिँ म आइसकेको छु। सो आज चाहिँ म दाईको घरसम्म हिँडेको, अनि यो बाइकमा पनि यसो राइड हानौँ भनेर। सो दाईले चाहिँ मेरो एनएस चलाइरहनु भयो, अनि म चाहिँ दाईको हिमालयन बाइक अफरोडिङ आफ्नै गाउँमा यस्तो बाइक चलाउँदा त बहुत खुसी लाग्छ मलाई आज यार। आफ्नो गाउँमा यो बाइकको चलपल दिन पाइरहेको मैले। अस्ति चाहिँ कस्तो प्रब्लम भइदिइरहेको के, साउन्डै नआएर आज पनि के भएको कुन्नि, हेर्न चाहिँ भ्याएको छैन है गाइज, कस्तो आइरहेको साउन्ड के भयो। यमा नि साउन्ड चाहिँ प्रब्लम आयो भने फेरि रेकर्डिङ गर्नुपर्छ, अनि हजुरहरूलाई पनि मजा आउँदैन, मलाई पनि मजा आउँदैन क्या गाइज, बुझा हुन्छ क्या। त्यहाँदेखि चाहिँ मलाई हेरिरहनु भयो भाइले के गर्छ भनेर। यस्तो बगाल कुद्छ कि बाइक, फेरि यसको चाहिँ हिन्डरिङ चाहिँ हल्का यस्तो छ क्या, त्यही भएर हल्का अप्ठ्यारो हुन्छ, नत्र भए त बाइक चाहिँ बगाल छ। अनि अस्ति मैले हल्का फुल्का यो बाइकको बारेमा भन्दै थिएँ नि त, त्यति बेला खासै मजाले बोल्न पनि पाएन होइन, बोलेको थिएँ बोल्न त राम्रैसँग, तर यो कोप्रोको माइकको कारणले गर्दाखेरि चाहिँ त्यो भ्लगलाई कभर गर्न पर्छ आउनु, अनि पछि बोल्दाखेरि पहिला बोले जस्तो हुँदैन क्या, कडा हात साउन्ड त यसलाई यसको साइलेन्सर फेरेर मोडिफाई हान्नु हो नि त, साउन्ड त खतरा आउँछ होला। लङ राइडको लागि, लङ राइडको लागि चाहिँ यो बाइक चाहिँ एकदम बेस्ट छ गाइस यार। तर हाम्रो न्युटन माकै गरेँ मजाले गाडी कुच्चा कुच्छ त यार, पावर त लास्टै हो गाइस यार। हामी चाहिँ विद्युत आइसक्यौँ, हामी चाहिँ यो बाइक लिएर कहाँसम्म जान्छौँ भने धन्यवादसम्म जान्छौँ होला है, हामी चाहिँ किरा होला गाइज। मलाई त ख्याल गर्नुभएको एङ्गल हेर्नु न, यो हात हल्का यस्तो भयो के, थोरै धेरै बाङ्गेर होइन, हल्का अलिकति यो भाग मात्रै हल्का बाङ्गेर चाहिँ हेर्नु न, यो भाग सिधै छ, यो भाग हेर्नु दोब्रे यतापट्टि होइन। दाइले मलाई दिनुभयो माग्ने बित्तिकै, अनि अस्ति म चाहिँ भन्दाखेरि हल्का मिलेको थिएन होला है, यहाँ चाहिँ यहाँ चाहिँ के सिस्टम छ भने यो चाहिँ सायद आरपिएम होला होइन, आरपिएमै होला सायद, अनि यो चाहिँ फ्युल इन्डिकेटर भइहाल्यो, अनि यहाँ यो चाहिँ स्पिड भइहाल्यो के अरे, अनि यहाँ चाहिँ गियर हो, म तिन गियरमा हिँड्यो अहिले, अनि टाइम पनि देखाएको छ, अनि यहाँ यो किलोमिटर भइहाल्यो है, सबै कुराहरू र यो सायद यो पुरानो मोडलको हो, यो अहिले यो नयाँ मोडलको आइसक्यो बाइक चाहिँ। हो त खतरा फाल्छ फर्स्ट इयरमा त हेर, यस्तो अपरोडिङको लागि चाहिँ बेस्ट हो गाइस यो बाइक। ओ मलाई मजा आउँछ, दाइलाई भेदा लाग्छ अब यो बाटोमा, यस्तो अपरोडिङमा त केही फरकै पर्दैन क्या, यो बाइकमा त चलल्ल चलल्ल गाइस, एङ्गल कस्तो आएको नि, अघि एङ्गल नै मिलाएन भने हतारमा हेर। हल्का यो भाइब्रेसन हान्दो रहेछ यो बाइकको चाहिँ धेरै पटाउँदाखेरि के, अस्ति यहाँ लास पिलान भयो होला त यहाँ छिरो छिरो
छिरो छिरो फाइनली गाइज हामीले बाइक भित्र हाल्यौँ गाइज म चाहिँ आफ्नो बाइक भइसकेँ सो हामी चाहिँ बजार पनि आइसक्यौँ भर्खरै आएको है आउने बेलामा चाहिँ दाल चलाउनु भएको सो भ्लगिङ चाहिँ गरेन अनि अहिले चाहिँ म अन्टीको घर हिँडेको चापी पुर्याउनको लागि अनि दाई चाहिँ आज काठमाडौँ जाँदै हुनुहुन्छ कि अनि सो त्यस कारणले गर्दाखेरि हामीले त्यो बाइकलाई चाहिँ त्यहाँ छोड्नको लागि गएको थियौँ बाइक छोड्यौँ अनि हाम्रो बाइकमा चाहिँ आयो मैले रिटर्न आउँदाखेरि अब यो चापी त्यो घरको चापी पुर्याइदिएर आउँछु मैले अनि यहाँसँग बसेर फेरि चिया खाइन्छ अनि त्यसपछि दाई काठमाडौँ जानुहुन्छ अनि म पनि घर फर्किन्छु सो गाइस अघि चाहिँ आफू बाइकमा चाहिँ अचल चाहिँ पुरानो दिन देखाउनु थालेको क्या त्यही अस्तिको भिडियोबाट हो त्यस्तो हुन थालेको अनि अहिले पनि त्यत्रो भिडियो खिच्दै खिच्दै आएको थिएँ अस्तिको म त्यस्तो भयो फेरि रेकर्ड गर्नु पऱ्यो भनेर फेरि आज पनि बनाउँदै बनाउँदै आएको थिएँ गाइज यार आज पनि त्यस्तै भइरहेको क्याच क्याच अब यार के भएको हजुरहरू कसैलाई थाहा भने यसो कमेन्ट बक्समा कमेन्ट गरिदिनु त यार लास्टै तनाव हुन थाल्यो मलाई त यार बिस्तारै बिस्तारै अपडेट गर्दै गएको अगाडि अगाडि राम्रो राम्रो पहाडी दिन बिग्रिँदै बिग्रिँदै गयो लाइफ त बेकारै हुन्छ यार चाहिँ गाइज आज मैले बाइक फेरि कहिले कता कहिले कता कहिले कता भयो आज भक्कु काम भयो मेरो चाहिँ इन्भाइट के अरे पठाउ सेवाको लागि उस गरेको होइन र अँ त्यही त्यही पठाउ सेवाको लोकेसन हेरेर आएको मैले अँ होइन यार यो भिनाजुको बाइक हो हजुर उताको भिनाजु के कहाँसम्मको हाम्रो घरसम्मको हो ल पठाउ पठाउ सेवा पङ्कुलाई पठाउ सेवा गर्दै अनि हाल्ने हो सो गाइज यताउता सबतिर घुमेर बाइक चलाएर यता र उता ढुङ्गी ढुङ्गी डुल्दा डुल्दा म फाइनली घर पनि आएँ आई होप हजुरहरूलाई यो भिडियो मन पऱ्यो होला मन परेमा प्लिज लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नभुल्दिनु होला हजुरको साथ सपोर्टले गर्दाखेरि चाहिँ म यहाँसम्म छु अझै अगाडि जान्छु भन्ने आश पनि गरेको छु सो यो आशलाई चाहिँ निराशा नबनाइदिनु होला आजको लागि यति नै नयाँ भिडियोमा फेरि भेटौँला बाई बाई गाइज